नमस्कार, हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम तर्क बहस। सुदूरपश्चिम युवा मञ्च सुदूरपश्चिमको प्रस्तुति कार्यक्रम तर्क बहसमा छौँ। सुदूरपश्चिमका युवाहरूको आवाज भन्ने मुख्य उद्देश्यका साथ यसै नारालाई अँगाल्दै कार्यक्रम तर्क बहसमा छौँ। प्रत्यक्ष फेसबुक लाइभ मार्फत तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ। युवा मञ्च सुदूरपश्चिमको फेसबुक पेज मार्फत प्रत्यक्ष छौँ तपाईँहरूको माझमा। आजको श्रृङ्खलामा पनि उपस्थित भएका छौँ। हरेक हप्ताको शनिबार 5 बजेदेखि 6 बजेसम्मको अवधिमा तपाईँहरूसँग रहने गर्दछौँ र आज केही प्राविधिक गडबडीका कारण अलि ढिला हुन गएको छ, त्यसका लागि क्षमा चाहन्छौँ। यसै गरी तर्क बहसमा हामी विविध विषयहरू, समसामयिक विषयहरू, समसामयिक क्षेत्रका विभिन्न फरक फरक क्षेत्रका विभिन्न सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। कार्यक्रममा यस अगाडि पनि हामीले विभिन्न अभियन्ताहरूसँगको कुराकानी, यसै गरी व्यवसायीहरूसँगको कुराकानी र विभिन्न साहित्यकारहरूसँगको कुराकानीलाई यस अगाडिका श्रृङ्खलामा प्रस्तुत गरिसकेका थियौँ। उहाँहरूसँगका कुराकानीहरू, उहाँहरूका अनुभवहरू, उहाँहरूका केही हामीले हाम्रा प्रश्न र उहाँहरूका जवाब त्यसरी भनौँ र हामीले यस अगाडि पनि गरेका थियौँ र आज हामी चौथो श्रृङ्खलामा छौँ कार्यक्रमको। चौथो श्रृङ्खलालाई आज हामीले बालबालिका विशेष बनाउने प्रयत्न गरिरहेका छौँ र आज हामीसँग दुईजना बालबालिका क्षेत्रमा काम गरिरहनु भएका बाल अभियन्ता नै भन्दा पनि हुन्छ र पछिल्लो समय विभिन्न संस्थाहरूमा, विभिन्न सङ्गठनहरू, बालबालिका सम्बन्धित सङ्गठनहरू वा संस्थाहरूमा काम गरेर उहाँहरू यति बेला काम गरिरहनु भएको छ र यति बेला कैलाली जिल्लामा निषेधाज्ञा छ। देशका अन्य थुप्रै जिल्लामा पनि निषेधाज्ञा छ भने कतिपय जिल्लामा निषेधाज्ञा छैन। त्यही पनि सुरक्षित रहनुहोला, घरभित्रै बस्नुहोला। कोरोना महामारी बढ्दो रूपमा देखिँदैछ। सङ्क्रमितको सङ्ख्या पनि निकै नै मात्रा गइरहेको छ पछिल्लो समयमा। यो जानकारी गराएर सम्पूर्णलाई सुरक्षित रहन आग्रह गरे। कार्यक्रम तर्क बहसमा छौँ। कार्यक्रम युवा मञ्च सुदूरपश्चिमको प्रत्यक्ष फेसबुक प्रसारण भइरहेको उक्त कार्यक्रम हामी तपाईँहरूले मनका कुरा युट्युब च्यानलबाट पनि केही समयपछि हेर्न सक्नुहुनेछ र यति बेला हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न ग्रुपहरू मार्फत र युवा मञ्च सुदूरपश्चिमको फेसबुक पेज मार्फत तपाईँहरूले हेर्दै हुनुहुन्छ। आज हामी बालबालिका विशेष बनाउने प्रयत्न गरिरहेका छौँ। लकडाउन र बालबालिका आजको शीर्षक छ र बालबालिकाका अभियन्ताहरूसँग कुराकानी गर्ने जमर्कोमा हामी छौँ। आज हामीसँग उपस्थित हुनुहुन्छ विभिन्न समसामयिक विषयमा बालबालिकालाई लिएर प्रभाव परेका, उहाँ बालबालिकामा परेका प्रभावहरू, यो समयमा बाल सञ्जालहरू, बाल क्लबहरूको भूमिका के हुन सक्दछ त भन्ने विषयमा कुराकानी गर्नका निमित्त आज हामीसँग दुईजना अभियन्ताहरू जोडिनु भएको छ। जिल्ला बाल सञ्जाल बैतडीका पूर्व अध्यक्ष खेमराज अवस्थी र नगर बाल सञ्जाल धनगढीका अध्यक्ष विजयराज जोशी, दुईजना अतिथि हामीसँग जोडिनु भएको छ। सर्वप्रथम दुवैजनालाई स्वागत छ। धन्यवाद। पछिल्लो समय अब हामी निषेधाज्ञामा छौँ। कैलालीबाट हामी प्रसारण भइरहेका छौँ र हामीसँग बैतडीबाट जोडिनु भएको छ खेमराजजी भने, कैलालीबाटै जोडिनु भएको छ विजयराजजी। यसअघि पनि लगभग 3-4 महिनाको लकडाउन अवधि चल्यो। चैतदेखि भनौँ साउनसम्म नै लकडाउनको अवधि रह्यो र त्यसपछि केही बिचमा खुल्ला भयो र अहिले पुनः कैलाली जिल्ला लगायत अन्य जिल्लामा निषेधाज्ञा छ। यो अवधिमा, लकडाउनको अवधिमा तपाईँहरूका दिनहरू कसरी बिते, के गरेर बिताउनु भयो? तपाईँहरूको व्यक्तिगतसँगै लिएर तपाईँहरूको संस्था, तपाईँहरूको सञ्जालले यो अघि के गर्यो, यो बिचमा कसरी दिनहरू बिताए, यसैबाट सुरु गरौँ आजको यस तर्क बहसमा। तपाईँहरूका कुराहरू, तपाईँहरूका जवाबहरू हामी लिनेछौँ र सर्वप्रथम यसै विषयबाट हामी सुरुवात गर्छौँ। विजयजी। सम्पूर्ण नमस्कार। युवा मञ्च सुदूरपश्चिमको आधिकारिक फेसबुक पेजबाट लाइभ हुँदै अनि विभिन्न ग्रुपबाट हामीलाई प्रत्यक्ष रूपले हेरिरहनुभएका सम्पूर्णमा स्वागत गर्दै आजको यो तर्क बहस कार्यक्रममा जुन अवसर दिनुभयो त्यसका लागि हार्दिक धन्यवाद दिँदै प्रश्नमा म केन्द्रित हुन्छु। व्यक्तिगत रूपले म गाउँतिर भनौँ न, मेरो घर कैलाली जिल्ला घोडागोड नगरपालिकामा पर्छ। म गाउँतिर नै बसेँ। त्यस अवधिमा मैले आफू मात्र बसेर त्यो लकडाउनको पिरियडलाई काट्नुभन्दा पढाइको कुरा त सिलसिला त छँदैछ। त्यसो भए पनि मैले त्यहाँ सामुदायिक भवनमा चाहिँ बालबालिकालाई एउटा पढाउने वातावरण मिलाएर आएको थिएँ, जो मैले पनि पढाएँ 1 हप्तासम्म भने। त्यसपछि अहिले चाहिँ साथीहरूले निरन्तर दिइरहनु भएको छ। यसरी नै बिते, घर परिवारसँग बसेर नै बिते व्यक्तिगत रूपले। अनि संस्थागत रूपले जो हाम्रो नगर बाल सञ्जालको कुरा गर्नुपर्दा हामी अन द स्पोट गएर बालबालिकाहरूसँग मिलेर उहाँहरूसँग समन्वय गरेर हामी कार्यक्रम गर्न सक्थेनौँ।
तर पनि हामीले सामाजिक सञ्जाल फेसबुक पेजबाट हामीले विभिन्न अनलाइन कार्यक्रमहरू गरिरहेका पनि छौँ। सञ्चालनमा पनि छन् दुईवटा कार्यक्रमहरू। बाँकी ती कुराहरू के कार्यक्रम हुन्, कस्ता कार्यक्रम हुन् ती आउने नै छन् हाम्रा अगाडि कुराहरूमा। जस व्यक्तिगत रूपले र संस्थागत रूपले दुइटै कुशल रहेका छौँ, कुशल चाहन्छौँ सबै कुशल बसेर सुरक्षित बसौँ, यति भन्छु। बाँकी कुरा अहिले अगाडि बढ्दै गरौँला। पक्कै पनि विभिन्न बालबालिका साथीहरूले पनि आफ्नो यो अवधि, लकडाउनको अवधिलाई सदुपयोग गर्नुभएको थियो होला र पक्कै पनि रमाइलोसँगै बित्यो होला, या केही रचनात्मक कामबाट तपाईँको बित्यो होला र कि सिक्ने सिकाउने प्रयत्न विजयजीले गर्नुभयो जस्तै तपाईँहरूले पनि गर्नुभएको थियो होला। यो रह्यो। यसै गरी यो हाम्रो लकडाउन सुरु हुनु चैत महिनादेखिको कुरा गर्दा अहिलेसम्म तपाईँको व्यक्तिगत जीवन र तपाईँको संस्था, जुन तपाईँ अहिले पनि बालबालिकासँग सम्बन्धित विभिन्न संस्थामा रहेर काम गरिरहनु भएको छ, एउटा बाल अभियन्ताको रूपमा पनि काम गरिरहनु भएको छ खेमजी, यो अवधि तपाईँको 4-5 महिनाको यो अवधि कसरी बित्यो र तपाईँको संस्थाबाट, तपाईँको संस्थाको लागि कस्तो रह्यो, कसरी बित्यो खेमजीबाट? एकदमै सम्पूर्णलाई सर्वप्रथम नमस्कार र धन्यवाद युवा मञ्च सुदूरपश्चिमलाई तर्क बहसमा आफ्ना मन्तव्यहरू या आफ्ना कुराहरू सेयरिङ गर्न वातावरण मिलाउनु भएकोमा। र हाम्रो देश लकडाउन चैत्र 10 गतिबाट लकडाउनमा रहेको थियो होइन। त्यस अवधिमा चाहिँ हामीहरू हाम्रो संस्थागत एउटा विभिन्न बालबालिकाहरूको क्षेत्रमा काम गर्ने हामीले नयाँ सोचदेखि लिएर विभिन्न युवाहरूका समूहहरूमा हामी बसेका छौँ। र त्यो अवस्थामा चाहिँ हामीहरूले बालबालिकाहरूलाई चाहिँ उनीहरूका क्षमता अभिवृद्धि गराउने विभिन्न किसिमका अनलाइन कार्यक्रमहरू, अनि त्यसै गरी बालबालिकाहरूलाई चाहिँ मेसेन्जर ग्रुपहरूबाट होइन विभिन्न सुदूरपश्चिमका 9वटै जिल्लाहरूबाट बालबालिका भाइ बहिनीहरूलाई जोड्ने किसिमको एउटा हामीहरूले त्यस्तो वातावरण पनि मिलाउँदैछौँ। पत्रकार साथीहरू, बालबालिका भाइ बहिनीहरू र सम्पूर्ण नयाँ समयमा चाहिँ होइन लकडाउन खुलेपछि चाहिँ नयाँ तरिकाले जाने भन्ने किसिमको हामीहरू प्लानिङ बनाउँदैछौँ। पक्कै पनि अबका दिनमा, आगामी दिनमा लकडाउन पछि कसरी अगाडि बढ्ने र तपाईँको एउटा भनौँ न विभिन्न प्लानिङहरूमै तपाईँको यो दिनहरू बित्यो, यो रह्यो। त्यसपछि तपाईँहरूले विभिन्न कार्यक्रमहरू पनि गरे भन्नुभयो, अनलाइनका कार्यक्रमहरू बालबालिकालाई लिएर, त्यसै गरी बालबालिकाका विषयमा बालबालिकालाई लिएर र युवासँग लिएर विभिन्न कार्यक्रमहरू गरे भन्नुभयो। यो अवधिमा कार्यक्रम गर्दा, इन्टरनेटको पहुँचबाट कार्यक्रम गरिरहँदा बालबालिकाहरूको सहभागिता, जस्तो अन्य हामीले स्पोर्ट प्रोग्रामहरू गरिरहँदा पनि बालबालिकाको सहभागिता कतिको रहन्थ्यो? बालबालिकाको सबै क्षेत्रको बालबालिकाहरू समेटिएको प्राय कमै हुन्थ्यो, किनभने बालबालिकाहरू पछिल्लो समय यस्तो कार्यक्रमहरूमा अलिक कम नै सहभागी देखिन्छन् र बिस्तारै बढ्दो रूपमा पनि गइरहेको पनि देखिन्छ भने कुनै ठाउँमा चाहिँ एकदम न्यून पनि देखिएको छ। तर यो इन्टरनेटबाट प्रोग्राम गरिरहँदा, यस्ता कार्यक्रमहरू गरिरहँदा जुन एउटा इन्टरनेटको माध्यमबाट गरिरहँदा सहभागिता कतिको देखियो? बाल सहभागिता इन्टरनेटबाट चाहिँ कतिको देखियो? यो विषयमा खेमजी। अब एकदमै एउटा चुनौतीको कुरा पनि छ होइन। सबै ठाउँमा इन्टरनेट नजोडिएको कारणले गर्दाखेरि हाम्रो भौगोलिक बिगडता सुदूरपश्चिमका विभिन्न पहाडी जिल्लाहरूमा चाहिँ नेटवर्कको प्रब्लम रहिरहेको छ। र अब कार्यक्रम गर्दाखेरि चाहिँ कस्टली कम भए पनि होइन, अनलाइन कार्यक्रमहरूमा कार्यक्रम गर्दा कस्टली कम भए पनि एकदमै चुनौती छ। सम्पूर्ण ठाउँहरूका बालबालिका भाइ बहिनीहरूलाई समेट्न एकदमै 100मा चाहिँ 50% पनि बालबालिकाहरूलाई चाहिँ अहिलेको यो इन्टरनेटको कार्यक्रमहरूमा हामीले पूर्वको ठाउँतिर चाहिँ त्यस्तो समस्या छैन। र हाम्रो सुदूरपश्चिमको चाहिँ पहाडी जिल्लाहरूमा चाहिँ एकदमै समस्या रहेको छ। भनेपछि बाल सहभागिताको कुरा, अन्त यो जुन इन्टरनेटको माध्यमबाट तपाईँहरूले कार्यक्रम गर्नुभयो, यसमा पनि बाल सहभागिता चाहिँ कम देखियो? सोचे अनुरूप चाहिँ भएन होइन। कुनै कार्यक्रमहरूमा सोचे भन्दा बढी, देशव्यापी रूपमा कार्यक्रम गर्दाखेरि चाहिँ सोचे भन्दा बढी, र हाम्रो सुदूरपश्चिमको ठाउँमा हेर्ने भने चाहिँ अलि हामीले अपेक्षित अनुसारको कमै पायौँ क्या। 50% मात्रै बालबालिकाहरू इन्टरनेटको पहुँचमा छन्। हाम्रो सबै जुमहरूतिर यस्तो इन्टरनेटतिर चाहिँ कमै चलाउँछन् भन्ने कुरो चाहिँ यो तथ्याङ्कबाट चाहिँ अलिकति बुझ्न सकिन्छ भन्ने हो। एकदम एकदम तपाईँले भन्नुभएको कुरा पनि हो। र बालबालिकाहरू पछिल्लो बालबालिकाहरू भनेपछि एउटा भनौँ न सानै उमेरको अपरिपक्व भएकाले पनि कम इन्टरनेटको पहुँचमा राखिन्छ, स्वाभाविक पनि हो, र त्यसरी पनि एकदम कम भएको हुनसक्छ। यसै गरी विजयजी, तपाईँहरूले पनि विभिन्न कार्यक्रमहरू गर्नुभयो लकडाउनका सुरुवाती दिनदेखि। त्यो बिचमा हामीले देखे अनुसार, हामीले निहाले अनुसार तपाईँहरूको कार्यक्रमहरू पनि देख्यौँ। र यो अवधिमा तपाईँहरूकोमा, तपाईँ त जस्तो उहाँ त बैतडीमा हुनुहुन्छ, अलि भित्रपट्टि पनि पर्यो, र कैलाली भनेपछि एउटा लगभग पहुँचमा हुने क्षेत्र अन्तर्गत नै पर्छ।
तपाईहरुकोमा बाल सहभागिता इन्टरनेटको माध्यमबाट कतिको देखियो तपाईहरुले गरेका कार्यक्रमहरुमा? एकदम हामीले लकडाउनको सुरुवाती दिनबाट नै कोरोना यो महामारी संक्रमण भए सुरुवातसँगै नै हामीले विभिन्न कार्यक्रमहरू गर्दै आयौँ। हामी नगर बाल सञ्जाल धनगढी स्वयं केही पनि गर्नुभन्दा पहिला युवा क्लबहरूसँग विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर हामी कार्यक्रम सहकार्य गर्छौँ। त्यसै अनुरूप जागो युवा संस्था धनगढीसँग समन्वय गरेर हामीले सुरुवाती दिनहरूमा हामीले जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ। त्यसपछि अनलाइन विभिन्न कार्यक्रमहरू गऱ्यौँ। पहिला चाहिँ नगर बाल सञ्जाल धनगढी एउटा धनगढीभित्र मात्र केन्द्रित थियो र यहाँका बालबालिका यहाँका विभिन्न क्लबहरूबाट विभिन्न स्कुलबाट विद्यालयहरूबाट सहभागी हुन्थ्यो भने अहिले जुन लकडाउनको पिरियडमा चाहिँ हामीले विभिन्न जिल्लाहरूबाट सहभागिता पायौँ। जुन सहभागिता चाहिँ हामीमा धेरै नै छ। विभिन्न जिल्लाहरू सुदूरपश्चिमका विभिन्न क्षेत्रहरूमा इन्टरनेटको पहुँच नभएको कारणले पनि विभिन्न जिल्लाहरूबाट केही साथीहरू त जोडिनु भयो, तर जुन अपेक्षित रूपले हामीले अपेक्षित गरेका छौँ त्यो अनुरूप चाहिँ भएन भनौँ न। बैतडीतिरबाट साथीहरू जोडिरहनु भएको छ भने हाम्रो अछामतिर बजाङबाट साथीहरू नजोडिरहेको अवस्था हामीसँग छ। अनि कार्यक्रमहरूको त छँदैछ नि। अनि हामीले चाहिँ एउटा सुदूरपश्चिम बाल सम्पर्क समिति भन्ने एउटा सानो समिति गठन गर्दैछौँ। गठनभन्दा पनि हामीले त्यहाँ समन्वय गर्ने कुराहरू छन्। त्यसमा पनि हामीले बजाङ, दार्चुला अनि डडेलधुराका साथीहरू हामी कमी पाएका छौँ। उहाँहरू अब नेटको पहुँचमा हुनुहुन्न या हामीसँग सम्पर्क आउनु भएन। यदि हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीसँग जोडिनु प्रयास गर्नु होला भन्छु। जुन सहभागिता हो त्यो सहभागिता छ भनौँ। अहिलेसम्म पहिले चाहिँ नगर बाल सञ्जाल धनगढीले धनगढीभित्रका मात्र बालबालिकालाई आबद्ध गर्थ्यौँ भने अहिले चाहिँ देशका विभिन्न नै भनौँ, किनभने सुदूरपश्चिम मात्र नभई देशका विभिन्न जिल्लाहरूबाट हामीसँग जोडिँदै हुनुहुन्छ। पक्कै पनि तपाईँको अनुरोध तपाईँको आग्रह अन्य बालबालिका साथीहरूले हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँहरूले पनि स्वीकार्नुहुन्छ। बाल सम्पर्क समिति सुदूरपश्चिम प्रदेश उहाँहरूले बनाउने प्रक्रियामा हुनुहुँदो रहेछ र एउटा सम्पूर्ण क्षेत्रको सम्पूर्ण जिल्लाको बालबालिकाहरूलाई जोड्नका लागि एउटा पहल गर्दै हुनुहुन्छ। त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ यो आग्रह मैले गरेँ। यसै गरी आज हामी कार्यक्रम तर्क बहसमा छौँ। युवा मञ्च सुदूरपश्चिमको प्रस्तुति कार्यक्रम तर्क बहस हरेक हप्ताको शनिबार साँझ 5 बजेदेखि 6 बजीसम्म तपाईँहरूको माझमा फेसबुक लाइभ मार्फत र युट्युबमा मनका कुरा युट्युब च्यानल मार्फत तपाईँहरूको माझमा उपस्थित हुने गर्दछौँ। यसै गरी हामी समसामयिक बालबालिकाको विषयमा आजको यस कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। लकडाउन र बालबालिका आजको विशेष हाम्रो यो विषयमा रहेर हामी कुराकानी गरिरहेका छौँ। यसै गरी हामीले यो 3 महिनाको अवधि 4 महिनाको अवधि लकडाउन लम्बिँदै गयो र अन्ततः बिचमा केही समयका लागि सकियो जस्तै थियो र खुल्छ भन्ने पनि थियो र आम मानिसहरू सडकमा देखिन थालिसकेका थिए। त्यसपछिको बिचको अवधि अलिक खुला जस्तो नै भयो र फेरि अहिले कतिपय ठाउँमा लकडाउन छ। यो अवधिमा लकडाउन अवधि एउटा बालबालिकाका लागि कस्तो बन्यो भन्ने कुरामा हामीले योभन्दा अगाडि कुरा गऱ्यौँ। अब यो लकडाउनको अवधि यो कोरोनाको अवधि यो कोरोनाले कस्तो प्रभाव पार्यो बालबालिकाको मानसिक होला शारीरिक होला वा शिक्षामा होला हरेक क्षेत्रमा कसरी प्रभाव पार्यो? तपाईँहरूले एउटा सम्बन्धित निकाय नै हो, तपाईँहरू भनेको बाल सञ्जाल बालबालिकाको आवाजहरू बोल्ने अन्तर्गत नै पर्नुहुन्छ र त्यसै गरी तपाईँहरूले नियाले अनुसार चाहिँ कस्तो प्रभाव कस्तो असर पर्यो कोरोनाका कारणले बालबालिकामा? विजयजीबाट जाउँ र खेमजीबाट पनि हामी राय बुझ्नेछौँ। एकदम यो कोरोना कहरले चाहिँ एउटा कक्षागत भनौँ न कक्षाको विषयगत ज्ञान तबाट वञ्चित त गरायो नै, तर त्योभन्दा पनि हामीले व्यावहारिक ज्ञान चाहिँ एकदम सिकेका छौँ। बालबालिका सबैले सिकेका छौँ। जसरी हिजो किताबी ज्ञानहरूमा A+B² भनेर पढ्थ्यौँ भने अहिले खाना पकाउन कसरी सिक्ने, चित्र कसरी बनाउने भन्ने कुराहरू सिक्न पाएका छन् बालबालिका। हामी सबैले सिक्न पाएका छौँ त्यो छ। अनि कसरी बोल्ने, सामाजिक सञ्जालहरूमा आबद्ध भइसकेपछि कसरी बोल्ने भन्ने कुराहरू पनि सिकिरहेका छौँ। शिक्षाको कक्षागत रूपले वञ्चित भए पनि व्यावहारिक ज्ञानमा चाहिँ केही सुधार आएको देखिन्छ। अनि अरू कुराहरूमा चाहिँ मनोवैज्ञानिक रूपले चाहिँ केही रूपमा अलि बिग्रिएको छ भनौँ न। धेरै विद्यार्थी धेरै बालबालिका भाइ बहिनीहरूमा केही सामाजिक केही भनौँ न बाहिर घुम्न नपाउने, घरभित्रै मात्र कति बसेर खेल्न पाउने, त्यो कारण मनोवैज्ञानिक रूपले केही असर छ। तर त्योभन्दा पनि घर परिवारहरूसँग बस्न पाउनु भएको छ। विभिन्न आमा बुबाहरू जबमा हुनुहुन्थ्यो भने उहाँहरू अहिले व्यस्त टाइमभन्दा पनि अहिले उहाँहरू एउटा भनौँ न घर परिवारसँग मिलेर बस्नु भएको छ। उहाँलाई टाइम दिन सक्नु भएको छ। त्यसैले केही यसका केही फाइदाहरू पनि छन्, केही बेफाइदाहरू पनि छन्। पक्कै पनि तपाईँहरूको जुन समय
भन्नुभयो तपाईँहरूले देखे अनुसार निहाले अनुसार र कि फरक काममा चाहिँ अब फरक ज्ञान लिनका लागि पहिला अब व्यावहारिक शिक्षा या विद्यालयको शिक्षा मात्र नभई अन्य विभिन्न सिपमूलक शिक्षाहरूमा पनि लगनशील भइरहेका छन् भन्नुभयो। अनि खेमजी बैतडीतिरको के छ, बैतडीतिर कसरी बालबालिकाहरू बसिरहे, कसरी दिनहरू बिताए, के रह्यो अवस्था, कस्तो प्रभाव पर्यो? एकदमै अब जय भाइले त्यो होइन, अब त्यसमा चाहिँ नि अब पढाइलाई चाहिँ विशेष होइन, अब कक्षागत हिसाबले विषयगत शिक्षामा चाहिँ कमी आयो भनेपछि त्यसै गरी अब यो बैतडी भनेपछि अलिकति भौगोलिक विखेरता, सबै ठाउँमा इन्टरनेटको पहुँच नहुनु, फेरि मोबाइलको पनि समस्या होइन, हाम्रो सामाजिक रीतिरिवाज र सबै भनौँ न एउटा मूल्य मान्यताले पनि सानो बालबालिकाहरूलाई अब त्यो इन्टरनेटमा पनि नजोडाउने एउटा त्यस्तो पनि समस्या हो, जसले गर्दाखेरि चाहिँ पहिले चाहिँ बालबालिका भाइ बहिनीहरू विद्यालयमा समय बिताउँथे भनेपछि अहिले अब घरायसी रूपमा काम गर्ने होइन, अलिकति कस्तो पनि परेको छ भनेपछि म यसलाई घरायसी बाल श्रम पनि भन्छु होइन। घरायसी रूपमा धेरै कामहरू पनि गर्ने होइन, घाँसहरू काट्ने अनि गाईबस्तुहरू चराउन जाने होइन, अब दाउराहरू बनाउने सबै के अब पहाडको एरियाको सबैलाई थाहै नै छ होइन। अलिकति भौगोलिक विकटताले चाहिँ अलि बाल श्रममा पनि समेटिए कि घरायसी बाल श्रममा पनि समेटाए कि भन्ने हो। अनि त्यसै गरी मानसिक तनाव चाहिँ पक्कै पनि आएको छ। विद्यालयहरूमा साथीभाइहरूसँग चाहिँ खेल्थे, रमाउँथे होइन, समय चाहिँ त्यसरी टाइम पास हुन्थ्यो भनेपछि अब घरमा चाहिँ एउटा बन्धन जस्तै हो होइन। ओल्लो गाउँबाट पल्लो गाउँमा जानु पनि निषेधित गरेका छ, साथीहरूसँग भेटघाट गर्न पनि निषेधित गरेका छ भनेपछि एकदमै बालबालिका भाइ बहिनीहरूलाई चाहिँ शारीरिक, मानसिक र संवेगात्मक तिनै तरिकाले चाहिँ असर परेको छ होइन। एकदमै पक्कै पनि यो अवधि एउटा भनौँ न भित्रै बसिरहनु पर्ने रमाइरहेको विद्यार्थीहरू बालबालिकाहरूले चाहिँ एउटा भित्रै बसिरहनु पर्दा यो अवस्था पक्कै पनि आउँछ। तर कतिको आयो र कतिको परिवारले उहाँहरूलाई ल्याउन सक्नुभयो त एउटा भनौँ न मनोरञ्जनात्मक रूपले वा सिकाउने तरिकाले होस्, विभिन्न तरिकाले कसरी उहाँहरूलाई राख्नुभयो भन्ने चाहिँ त्यो त अभिभावकको हातमा रहेको छ। यसै गरी स्वयं बालबालिकाहरू पनि कसरी खुसी हुन सक्ने भन्ने कुरा रह्यो। यसै गरी हामी कुरा गरिरहेका छौँ तर्क बहसमा, युवा मञ्च सुदूरपश्चिमको प्रस्तुति तर्क बहसमा छौँ। आज हामी बालबालिका विशेष बनाउने प्रयत्न गरिरहेका छौँ। युवा मञ्च सुदूरपश्चिमको प्रत्यक्ष फेसबुक प्रसारणबाट हामीलाई हेरिरहनु भएको छ। तपाईँहरूका पनि प्रश्नहरू छन् भने पक्कै पनि कमेन्ट बक्समा छोड्नु होला। तपाईँहरूका प्रश्न पनि हामी समेट्ने प्रयास गर्नेछौँ। यसै गरी अब हामीले बालबालिकामा परेका प्रभावहरूका कुराकानी गऱ्यौँ, तपाईँहरूले कसरी बिताउनु भयो, के गर्नुभयो यो अवधिमा, यो कुराहरू पनि गऱ्यौँ। अब तपाईँहरू जस्तो एउटा क्रियाशील संस्थाहरू जुन बालबालिकाको क्षेत्रमा काम गरिरहनु भएको छ, निश्चित बालबालिकाका अभियानहरू बनाएर हिँडिरहनु भएको छ। एउटा बालबालिकाको क्षेत्रमा काम गरिरहेका संस्थाहरू, तपाईँहरू जस्तै अन्य संस्थाहरूलाई कस्तो प्रभाव परेको छ, यो विषयमा म विजयजीबाट जान्छु। एकदम यो कोरोनाको, यो कोभिड-19को यो महामारीमा लकडाउन निषेधाज्ञा जारी भएको थियो र अहिले पनि छ देशका विभिन्न भूभागमा। यसले चाहिँ एउटा भेटेरै नै यस्तो सकारात्मक सुधार भएको देखिन्छ। पहिला चाहिँ के थियो भने एउटा नगर बाल सञ्जाल छ भने नगरभित्रका मात्र बाल सञ्जाल, बाल क्लबका साथीहरूसँग भेटघाट गरेर उहाँहरूका ज्ञानहरूलाई मात्र सीमित थियौँ भने अहिले चाहिँ हामी नेटको पहुँच धेरै सकेसम्म धेरैभन्दा धेरैले चाहिँ नेट चलाइरहेका छौँ। त्यसैले देशका विभिन्न बाल क्लबहरू, विभिन्न जिल्ला स्तरीय बाल क्लब, विभिन्न नगर स्तरीय बाल क्लबहरूसँग चाहिँ समन्वय, उहाँहरूका कुराहरू, त्यसै गरी बाल अभियन्ताहरू, पूर्व बाल अधिकार कर्मीहरूसँग पनि हामी प्रत्यक्ष रूपले कुराकानी गर्दैछौँ। नेटको माध्यमबाट फोन मार्फत पनि कुराहरू सिकिरहेका छौँ। अनि ठाउँमा गएर कार्यक्रमहरू गर्न चाहिँ नसकिएको अवस्था छ, तर पनि अनलाइन मार्फत चाहिँ कार्यक्रमहरू भइरहेका छन्। त्यसमा चाहिँ यो कोरोनाले चाहिँ एउटा नगरभित्र छ भने नगरभित्रकालाई मात्र समेट्थ्यो भने अहिले चाहिँ देशभरिका कुराहरू, देशमा के घटिरहेका छन्, कसरी अघि बढिरहेका छन् त अरू नगर बाल सञ्जाल, अरू जिल्ला स्तरीय बाल सञ्जालहरू, त्यो कुराहरू सिक्न पाइयो। त्यहाँबाट चाहिँ अब हामीले चाहिँ जिल्लामा छैन भने जिल्लामा बाल सञ्जाल गठन गर्न के गर्नुपर्छ भन्ने कुराहरू पनि सिकिरहेका छौँ। नगरमा चाहिँ कसरी अब अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि अरू बाल सञ्जालका कुराहरू, अरू बाल अधिकार कर्मीहरूसँग सिकिरहेका छौँ। भनौँ न एउटा कार्यक्रमहरू पहिला सीमित रूपले कार्यक्रमहरू गरिन्थे, कुनै क्विज हुन् वा वक्तित्व होस् या निबन्ध होस्, त्यस्ता कार्यक्रमहरू गरिन्थे भने अहिले चाहिँ बाल अधिकारमा, बाल क्लबमा लागेका साथीहरू चाहिँ विभिन्न ज्ञानहरू सिकिरहेका छन्।
भनेपछि पछिल्लो समय यो अवसरले चाहिँ बालबालिकालाई रचनात्मक एउटा भनौँ न रचनात्मक वा उहाँहरू विभिन्न फरक तरिकाले पहिला भन्दा फरक शिक्षा पाइरहेका छन् र फरक केही सिक्ने कुराहरू पाइरहेका छन्, यसरी बितिरहेका छन् भन्नुभयो। तपाईँहरूका नियमित प्रोग्रामहरू मैले भन्न खोजेको के भने तपाईँहरूले यस अगाडि जस्तो स्पोर्ट गर्ने प्रोग्रामहरू जस्तो फिल्डमा गएर गर्ने कार्यक्रमहरूमा चाहिँ तपाईँहरूले कसरी प्रभाव परेको देख्नुभयो र आगामी दिनमा त्यसलाई कसरी अब भनौँ न त्यही लेभलमा ल्याउनको निमित्त आगामी दिनमा कसरी तपाईँहरूले प्रोग्राम गर्नुहुन्छ, यो विषयमा अन्य बालबालिका साथीहरू पनि जान्न चाहनुहुन्छ होला पक्कै पनि। यो विषयमा तपाईँहरूको प्रोग्राम कसरी तपाईँहरूको प्रोग्रामलाई परेको प्रभावलाई तपाईँहरूले कसरी लिनु भएको छ र आगामी दिनमा तपाईँहरूले के गरेर जाने प्लानमा हुनुहुन्छ? खेमजी। एकदमै अब विजय भाइले भनेअनुसार एकदमै इन्टरनेटको पहुँचमा भएको बालबालिकाहरूलाई त हामीले जोड्न सक्यौँ होइन। अब सबै ठाउँमा चाहिँ हामीले इन्टरनेटमा भएका बालबालिकाहरूलाई मात्रै कार्यक्रम गर्न एउटा कार्यक्रममा सहभागी गर्न सक्यौँ। अब खेलकुदका कुराहरू, सिप विकासका कुराहरू जुन हामी प्रत्यक्ष फिल्डमा गएर काम गर्ने गर्थ्यौँ होइन, त्यो अहिले कोरोनाको महामारीले चाहिँ एकदमै रोकेको अवस्था हो। र त्यसमा अब हाम्रो संस्था एउटा नयाँ युवा नयाँ सोच भन्ने हाम्रो संस्था छ, जसले चाहिँ विभिन्न खेलकुदका होइन अनि त्यसै गरी संसदीय युवा बहसका कुराहरू गर्थ्यो प्रत्यक्ष विद्यालयहरूमा गएर होइन, जुन एउटा प्रत्यक्ष रूपमा र यो इन्टरनेटमा गर्दाखेरि चाहिँ डिफिकल्ट चाहिँ धेरै छ र के कार्यक्रमहरू हाम्रा बाँकी रहेका छन्। अब यो लकडाउन खुलेपछि हामीहरूले सबै ठाउँहरूमा चाहिँ अब यो खेलकुदका कुराहरू अनि त्यसै गरी बहसका कुराहरू त्यसै पछिको कुराहरूमा अहिले चाहिँ हामीहरूले चाहिँ इन्टरनेटमा जोडेर गरिरहेछौँ र पछि अब अहिले खेलकुद इन्टरनेटबाट नसकिने भएको हुँदाखेरि अब अहिले चाहिँ त्यसलाई चाहिँ हामीले छौँ। पक्कै पनि एकदमै आगामी दिनमा तपाईँहरूका कार्यक्रमहरू अन्य बालबालिका साथीहरूले पाउनुहुनेछ र तपाईँहरू एउटा नेतृत्वकर्ता भनौँ सम्बन्धित क्षेत्रको बालबालिकाहरूको नेतृत्वकर्ता हुनुहुन्छ र त्यो भूमिका तपाईँहरूले आगामी दिनमा निभाउनुहुनेछ र अहिले पनि सक्दो निभाइरहनु भएको छ। पक्कै पनि हामीले अब तपाईँहरू पनि विभिन्न कार्यक्रमहरू अघि पनि खेमजीले भन्नुभयो, हामी विभिन्न सङ्घ संस्थाहरूको या अन्य बाल अभियन्ताहरूको भनौँ या बालिकासँग सम्बन्धित काम गरिरहेका सङ्घ संस्था या अभिभावक भनौँ न एउटा उहाँहरूसँगको रहँदा विभिन्न विषयमा छलफलहरू तपाईँहरूले गर्नुभयो। यो अवस्थामा चाहिँ बालबालिकाको विशेष गरी शिक्षामा ठुलो प्रभाव परेको छ। एउटा एक हिसाबले यो 6 महिनाको अवधिले बालबालिकाहरू कतिपयमा के प्रभाव परेको छ भने अब पढाइप्रतिको अलिकति लगाव पनि टाढिँदै गएको हो कि पढाइबाट अलिकति टाढिँदै गएका हुन् कि अन्य कामहरूमा रमाउने कामहरूमा त्यस्तै कामहरूमा चाहिँ अलिक बढी भएका हुन्, पढाइ डिस्टर्ब भएको हो भन्ने देखिएको छ भने अब चाहिँ बालबालिकाहरूले के चाहन्छन् त, या उनीहरू अहिले नै जस्तो यो लकडाउनको अवधिभरि चाहिँ अब यतिकै बस्ने या यो अवधिमा पनि इन्टरनेटको माध्यमबाट पढ्न उहाँहरूको मानसिकता कस्तो छ त, कस्तो बन्या छ त, यो विषयमा विजयजीबाट यसको छलफलहरू गर्नुभयो, बुझ्नुभयो, के कुराहरू चाहिँ तपाईँहरूले देख्नुभयो, उहाँहरूको मानसिकता चाहिँ कस्तो बनेको छ त अब शिक्षाप्रति? एकदम शिक्षामा मैले अघि पनि भने कक्षामा गएर कक्षाका ज्ञानहरू सिक्ने अवसरबाट त वञ्चित छौँ नै हामी सबै। तर पनि के देखेँ मैले अघि पनि अवगत गराएँ, हाम्रो गाउँमा जस घोडागोडी 5 कैलालीमा मैले चाहिँ सानो सामुदायिक स्तरमा गाउँका 11-12 ब्याचलर पढ्ने साथीहरू सबै मिलेर सानो सबै गाउँभरिका विद्यार्थीहरूलाई ल्याएर जुन पढ्ने वातावरण मिलायौँ, त्यसमा चाहिँ के देखियो भने भाइ बहिनीहरू चाहिँ यति दौडेर आउने कि बिहान 8 बजेको क्लास छ भने 6:30 बजे उठेर नै दौडेर आउने, यो उनीहरूमा एउटा तत्परता छ। तर कक्षामा त्यो वञ्चित भयौँ त हामीले के गर्यौँ त्यसमा भन्दाखेरि बाल क्लबहरू कसरी गठन गर्ने, बाल क्लबले काम के गर्ने, सँगै त्यो सामुदायिक भवन वरपर सरसफाइ वृक्षारोपणका कार्यक्रमहरू गऱ्यौँ, सँगै केही जानेका कुराहरू पनि सिकायौँ। त्यसैले अरू शिक्षामा वञ्चित त छँदैछौँ। अब अरू धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ अहिले पढाइमा रुचि हटिसकेको, इन्टरनेट मोबाइलमा मात्र भिडियो गेम खेलेर बस्ने, च्याटिङमा गएर बस्ने जुन अहिले मौलाउँदैछ, यसमा चाहिँ अब सोच्नुपर्ने अवस्था आएको छ। हामी सबैले, सरकारवाला सबैले सोच्नुपर्ने अवस्था आएको छ। किनभने भोलिका दिनहरूमा चाहिँ पढाइप्रति जुन लगाम थियो त्यो लगाम अहिले हटिसकेको छ। तर पनि 1-2 घन्टाको लागि हो भने उनीहरू चाहिँ तत्परता एकदम आतुर हुन्छन्, म कसरी पढ्ने, के पढाउलान् भन्ने तत्परता त छँदैछ। तर पनि जुन पहिला जुन 6 घन्टा बसेर हामी पढ्थ्यौँ त्यो लगाम चाहिँ हटिसकेको छ, यो देखिरहेको छ। अब मैले अनुभव गरेको, मैले देखेको अनुसार है।
तपाईँले यो कुरा जोड्नुभयो जस्तो हामीले भन्न खोजेको के भने जस्तो तपाईँहरूले बालबालिकाहरू पछिल्लो समय शिक्षातिर चाहिँ अलिकति कम भएका हुन् र कतिपय मानसिक परामर्शकर्ताहरूले के भन्नुहुन्छ भने बालबालिकाको क्षेत्रमा काम गरिरहनुभएका उहाँहरूले के भन्नुहुन्छ भने जस्तो रूपमा पछिल्लो समय यो कोरोना बढ्दैछ यो अनुसार नै बालबालिकाको मानसिकतामा पनि केही नकारात्मक प्रभाव परेको छ। यो डर र त्रासको समयमा अहिले पढाइलाई नै अलिक बढी फोकस गर्नु या भनौँ न पढाइलाई इन्टरनेटको माध्यमबाट होला या परिवारकोबाट होला अलिक पढाइलाई नै बढी प्रेसर गर्नु चाहिँ अलिक खतरनाक हो कि मतलब अलिकति बालबालिकाको यो त्रासपूर्ण वातावरणमा अलिकति मानसिक भनौँ न प्रभाव पर्छ कि भन्ने कुरा गर्नुभएको छ। यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ, सही हो या गलत हो? बालबालिकाहरूलाई यो अवस्थामा यो त्रसित अवस्थामा शिक्षामा लगाउनु या परिवारबाट होला या इन्टरनेटबाट विद्यालयबाट होला यो सही हो या गलत हो? विजयजी सुन्दै हुनुहुन्छ? हजुर हजुर एकदम। अब पुरै क्लासमा जति क्लासमा 6 घण्टा पढाइन्थ्यो त्यो अनुसार अभिभावकहरूले इन्टरनेटमा पढाइ नरहेको होला या त्यो नहुन सक्छ, त्यो अवस्था छैन होला। दिनमा चाहिँ यसो 1-2 घण्टा चाहिँ अभिभावकहरूले क ख नजानेकालाई क ख पढाउने, अब जुन विषयमा कमजोर हुनुहुन्छ उहाँहरूलाई त्यो पढाउने वातावरण छ। तर जसरी 6 घण्टा नै पढाउनु हुन्थ्यो त्यो लगाम त्यो पढाउनु चाहिँ एउटा नकारात्मक असर पर्छ नै। तर दिनमा 1-2 घण्टा आधा घण्टा गरेर दिनमा 2 घण्टा जति पढाउन सक्यो भने त्यो इन्टरनेट होस् चाहे त्यो घरका अभिभावकले होस् त्यो सिकाउँदा चाहिँ राम्रो हुन्छ। किनभने त्यसले पछिल्ला दिनहरूमा जब विद्यालय खुल्छन् नत्र यति पढेन भने दिनमा 1 घण्टा 2 घण्टा पनि पढेन भने पढाइप्रति रुचि नै हराइसकेको हुन्छ। त्यसैले दिनमा 1-2 घण्टा पढाउँदा चाहिँ विद्यार्थी हामीले पनि दिनमा 1-2 घण्टा पढ्यो भने भोलि विद्यालय खुलिसकेपछि हामीलाई पनि केही लगाम आउँछ, पढ्नुपर्छ भन्ने आउँछ। त्यसैले दिनमा त्यो 6-7 घण्टा पढाउनै पर्छ, दिनभरि इन्टरनेटमै अनलाइन क्लास नै दिनुपर्छ, अभिभावकले गर कि गर भनेर त्यो अवस्था चाहिँ नकारात्मक असर पर्न सक्छ। तर दिनमा 1-2 घण्टा चाहिँ हामी आफैले सोधेन ठुला भइसके भए सोधेन गर्ने। अब साना भाइ बहिनीहरू छौँ भने त्यसमा चाहिँ अभिभावकहरूले के सिकाउनुहुन्छ त्यो कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ भन्ने मेरो भनाइ हो। पक्कै पनि योसँगै जोडिएको एउटा विषयलाई म जोड्न चाहन्छु। पछिल्लो समय एकदमै गम्भीर विषय पनि बनेको छ र एउटा बहसको विषय पनि बनेको छ। हामी तपाईँ एउटा बालबालिका एउटा विद्यार्थी भइरहँदा बरु युनिभर्सिटी लेभलको जुन विश्वविद्यालय वा कलेजहरूको पढाइलाई चाहिँ त्यति वास्ता गरिएको छैन वा महत्त्व दिइएको छैन। तर अलिकति प्राइभेट विद्यालयहरूले भनौँ न, प्राइभेट विद्यालयहरूले चाहिँ बालबालिकाहरूलाई इन्टरनेटको पहुँचमा आएर जसरी पनि कक्षा लिन जुन किसिमको दबाब जुन किसिमको गरिरहेको छ भन्ने विभिन्न न्युजहरू आइरहेका छन्। यो न्युजहरूको विषयमा तपाईँहरूले कसरी लिनुभएको छ? जुन शुल्कहरूका कुरा आइरहेका छन् बालबालिकाबाट चाहिँ कक्षा 10 सम्मको चाहिँ प्राइभेट विद्यालयहरूले शुल्कहरू उठाउने अनि इन्टरनेटका बाट पढाउने भन्ने कुराहरू ल्याइराख्नु भएको छ। पहुँचमा नभएकालाई पनि पहुँचमा आउनुपर्छ, फी तिर्नुपर्छ भन्ने जस्ता कुरा दबाब आइरहेका छन्। र यो पछिल्लो समय बहसको पनि एउटा पोइन्ट बनेको छ भनौँ न। योलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? हामी बालबालिका हामी भनेपछि विद्यालय स्तरकै विद्यार्थी र हामी प्राइभेट विद्यालयहरूमा चाहिँ यो भइरहँदा यो बहसको विषय बनिरहँदा तपाईँहरूले चाहिँ कसरी लिनु भएको छ यो विषयलाई? यो चाहिँ एकदमै मानसिक तनाव जस्तै हो होइन। सरकारी विद्यालयका विद्यार्थी भाइ बहिनीहरू घरमा बसेका हुन्छन् होइन। अब बोर्डिङको भाइ बहिनीहरू पनि यो लकडाउनले चाहिँ घरमा बसौँला भनेर घरमा हुन्छन्। त्यसमा यी प्राइभेट स्कुलहरूले आफ्नो बिजनेस गर्नुको लागि, आफ्नो व्यापार, आफ्नो पैसा कमाउनुको लागि होइन उनीहरूले चाहिँ बालबालिकाहरूमाथि अन्याय गरिरहन्। यसलाई हामी सिद्धै के हुन्छ भने चाहिँ मानसिक तनाव दिइरहेका छन् होइन। कुनै बालबालिकामा पनि भिन्नता गरेका छन् कि सरकारले चाहिँ इन्टरनेटबाट सबैलाई चाहिँ पहुँच हुने किसिमले एउटा नीति बनाउँदैछ। अनि बोर्डिङ स्कुलहरूले आफ्नो तरिकाले परिचालन गराइराखेका छन् भनेपछि एउटा त के भयो भनेपछि बालबालिका भाइ बहिनीहरू हामीहरू जस्तो ठुलो युवा नभएको कारणले गर्दाखेरि सरकारी स्कुलहरूमा चाहिँ के अरे साथीहरू खेलिरहेछन्, घरमै बसिरहेका छन् होइन। उनी एउटा स्वतन्त्र छन् घरमा भनेर सोध्छन् होइन। अब हामीहरूले चाहिँ एउटा बन्धनमा बाँधिनु पर्यो। अब बोर्डिङहरूले चाहिँ यो अनलाइन क्लासहरू लिने, अनलाइन इक्जामहरू पनि लिने एकदमै यो बहसको कुरा चलिरहेछ। यसलाई चाहिँ सरकारले एउटा नीति बनाएर होइन या त सम्पूर्ण प्राइभेट र सरकारी सबै स्कुलहरूमा चाहिँ लागू गर्नु पर्यो। यो मलाई के लाग्छ भनेपछि नेटको पहुँचमा हुने एकदमै सरकारले राम्रो कार्यक्रम गरेका छन्। इन्टरनेटबाट पढाइ हुनुपर्ने कार्यक्रमहरू एकदमै बेस्ट हो। तर पहाडको एउटा इन्टरनेटको भौगोलिक विकटताको कारणले गर्दाखेरि जुन ठाउँमा इन्टरनेटको पहुँच हुँदैन त्यो ठाउँमा चाहिँ टोल शिक्षा
एउटा स्वयंसेवक शिक्षकहरूलाई चाहिँ भर्ना गराएर स्थानीय सरकारले होइन त्यसले चाहिँ टोलहरूमा चाहिँ शिक्षा गराउँदाखेरि चाहिँ एकदमै बेटर होला जस्तो हामीहरूले यो हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ मलाई। पक्कै पनि एक हिसाबले त्यो पनि हो र अर्को हिसाबले के हो भने जस्तो टोलहरूमा पनि विद्यार्थीहरूलाई जम्मा गरेर पढाउँदा चाहिँ अलिकति सङ्क्रमणको डर हुने हो कि भन्ने कुरा पनि होला, त्यो हिसाबले पनि छ। र पछिल्लो समय अहिलेको एक हिसाबले भन्ने हो भने टेलिभिजन रेडियोहरू या यस्तो जुन सरकारले गरिरहेको छ र गर्ने भनिएका योजनाहरू बनाएका छन्, यो योजनाहरू लाई कसरी लिनुभएको छ विजयजीले? एउटा बालबालिका हुँदा प्राइभेटहरूले जुन पछिल्लो समय एउटा बहसको पोइन्ट भनेको छ यो विषयमा बालबालिकाहरूको जुन तरिकाले बालबालिकाहरूलाई इन्टरनेटमा आउनै पर्छ, पहुँचमा नभएकालाई पनि आउनै पर्छ भन्ने किसिमको न्युजहरू समेत आइरहेका थिए। यो विषयमा विजयजी कसरी लिनु भएको छ? एकदम यो प्राइभेट कलेजसँगै सरकारी प्राइभेट स्कुल लगायत सरकारी स्कुलले पनि यो कार्यक्रमहरू अगाडि बढाइरहेको छ। इन्टरनेटका कार्यक्रम, इन्टरनेटबाट पढाइका कार्यक्रमहरू गरिरहेको छ। तर विशेष प्राइभेटमा चाहिँ क्लासकै अनुसार पैसा तिर्नुपर्ने, फर्निचर स्कुलमा त पैसा तिर्ने बेला फर्निचरको हुन्छ, सबै कुराहरू मिलाएर पैसा लिइरहेको हुन्छ भने अहिले चाहिँ उहाँहरूले कसरी उठाउनु भएको छ त्यो कुरा अलग रहेको छ। तर जुन प्रेसर बालबालिकाहरूमा छ त्यो प्रेसर चाहिँ नपार्नुहोस्। हामी यही अनुरोध गर्छौँ सम्पूर्ण प्राइभेट स्कुल, सरकारी स्कुल, यदि पढाउनुहोस् राम्रोसँग, आवश्यक कुराहरू सिकाउने कुरा हो सिकाउनुहोस्, तर जुन रूपले पैसा जुन क्लास अनुसार नै पैसा तिरिरहेको छ भने चाहिँ त्यसलाई बन्द गरौँ या केही समस्याको समाधानको केही उपायहरू अपनाउँ भन्छु। हामी भन्छौँ, सबै बाल अधिकार कर्मीहरू भन्छौँ, किनभने यो कोरोनाको यो महामारीको समयमा चाहिँ एक प्रकारले तनाव त छँदैछ, त्यसमा पनि फेरि पैसाको तनाव, एउटा रोजगारीको बन्द भएको अवस्थामा पनि फेरि पैसा तिर्ने अवस्था आयो भने झन् राय लिनेछु। जुन पछिल्लो समयमा देशभरि नै भनौँ एउटा बालिकाहरूमाथि विशेष गरी या किशोरीहरूमाथि बलात्कारका घटनाहरू बढ्दो रूपमा देखियो। यी घटनाहरू बढिरहँदा योभन्दा अगाडि अन्य बाहिरका मानिसहरूबाट अलिक बढी देखिने गरेका घटनाहरू अहिले चाहिँ आफ्नै परिवारबाट, आफन्तबाट अलिक बढी देखिएका हुन् कि जस्तो अनुभव भएको छ। कैलालीकै विभिन्न घटनाहरू या सुदूरपश्चिमका या देशभरिकै अन्य घटनाहरू पछिल्लो समय चाहिँ अलिकति परिवारबाट, आफन्तबाट अलिक बढी घटेका हुन् कि तुलनात्मक रूपमा अलिक बढी भएका हुन् कि? यो घटनाहरू कसरी लिइरहनु भएको छ तपाईँहरूले, या यो विषयमा के छ तपाईँहरूको धारणा? विजयराज जोशीजीबाट जाउँ र त्यसपछि हामी खेमजीबाट जानेछौँ। एकदम यो दानवीय प्रवृत्ति अहिले मौलाउँदैछ। पहिला बाहिरी मानिसबाट आक्रमण हुन्थ्यो भने अहिलेको अवस्थामा आफ्नै घरबाट यो दानवीय प्रवृत्ति मौलाउँदैछ। यसमा चाहिँ हामी सबै सतर्क हुनुपर्छ। अब हामी सबै बाल अधिकार कर्मी मात्र नभई बालबालिका स्वयं पनि हामी सतर्क हुनुपर्छ। यस्ता दानवीय प्रवृत्ति देखाउनेहरूलाई हदैसम्मको कानुनी कारबाही त गर्नुपर्छ नै, त्योबाट उम्कन चाहिँ दिनुहुन्न। तपाईँ हामी सबै मिलेर देशभरि कैलालीका विभिन्न भूभाग, सुदूरपश्चिम प्रदेश अनि सम्पूर्ण जिल्लामै नै, देशमा नै यी कुराहरू, एउटा यो बलात्कारका केसहरू मात्र होइनन्, बाल दुर्व्यवहार, जन्म सम्बन्धित सबै समस्याहरू अहिले मौलाउँदैछन्। त्यसैले यसलाई अन्त्य गर्न तपाईँ हामी सबै मिल्नुपर्छ र यस्ता दानवीय प्रवृत्ति देखाउनेहरूलाई निरुत्साहित गर्न कानुनी हदैसम्मको कानुनी कारबाही त हुनु नै पर्छ भन्ने हामी सबैको माग हो। पक्कै पनि मैले यस अगाडि यो विजयजीलाई पनि राखेँ यही प्रश्न। म पछिल्लो समय चाहिँ अलिकति बाहिरबाट भन्दा आफन्त या परिवारबाटै पीडित भइरहेका हुन् या बलात्कारका घटनाहरू अलिक आफन्त या नजिकै मान्छेबाट अलिक बढी घटिरहेका हुन्। यो लकडाउनको अवधिमा यो कोरोना भाइरसका कारणले जुन यो अवस्था आएको थियो, यो अवस्थामा चाहिँ यस्तो घटनाहरू अलिक बढी आए। यो घटनाले चाहिँ कसरी लिनु भएको छ? यदि यसरी नै आएका हुन् या के छ बैतडीतिरको खेमजीबाट? एकदमै यो एउटा दानवीय प्रवृत्ति नै हो होइन। यसमा चाहिँ अब खास के भनेपछि लकडाउनले गर्दाखेरि विभिन्न आफ्नै घर परिवारका मान्छेहरू, आफ्नो गाउँठाउँका मान्छेहरू भित्रिए होइन। एउटा भनौँ न कुदृष्टिले आफ्नो गाउँठाउँको छोरी चेलीबेटीहरू सबैलाई चाहिँ कुनजरले हेर्ने, एउटा बुझेर नै बुझ बचाउने हाम्रो किसिमका दानवीय प्रवृत्तिका
मान्छेहरू पनि छन् होइन। अब यसमा चाहिँ सरकारले हैसम्मको कानुनी कारवाही त गर्नु नै पर्छ र यसमा हाम्रो एउटा के भनेपछि सरकारले यो त्यस्ता मान्छेहरूलाई हामीले समाजबाट पनि बहिष्कार गर्नुपर्ने हुन्छ क्या। एउटा जुन कुलङ्गार मान्छे त्यस्तो समाजमा आफ्नो कुलमा जन्मिसक्यो भनेपछि हामीहरूले आफ्नो समाजबाट होइन त्यसलाई चाहिँ बहिष्कार गर्ने पनि। अब यो एउटा के भइदियो भनेपछि आफ्नो गाउँठाउँको एकल पनि जस्तै भनौँ न, यो लकडाउनले मान्छेहरू सिङ्गल बस्नु पर्यो होइन, विभिन्न कुराहरू एक्लै बस्दाखेरि चाहिँ मान्छेहरूको दिमागमा नराम्रा कुराहरू पनि खेल्दा रहेछन् कि। अब त्यसपछि चाहिँ के हुने हो र के एउटा त्यस्तै प्रवृत्ति के मान्छेहरूको देखा अनि मान्छेहरूको भनेको कुराहरूमा लागेर अनि के त्यस्ता नराम्रा सोच विचारहरूले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू घटेका छन्। यस्ता घटनाहरूलाई चाहिँ हामीहरूले एक दुईजनाहरूलाई पनि राम्रोसँग कानुनी तहमा लगाउन सक्यो भनेपछि सतर्क हुन्थ्यो जस्तो लाग्छ कि हाम्रो समाजले एउटा बहिष्कार गर्ने र एउटा सरकारले पनि एकदमै कडा खालको नीति नियमहरू बनाउने हो भनेपछि चाहिँ यस्ता घटनाहरू चाहिँ कमी हुन्छन् होला। एकदमै तपाईँले भन्नुभयो एउटा एकल बसेपछि मान्छेको मानसिकतामा आउने कुराहरू अलिक फरक हुन्छन् या हरेक कुराहरू दिमागमा आउँछन् भन्नुभयो, एकदम स्वाभाविक पनि हो। तर पछिल्लो समयमा जुन किसिमका घटनाहरू भइरहेका छन् एकदमै यस्ता घटनाहरू चाहिँ रोक्नै पर्छ। जुन किसिमका घटनाहरूले समाज नै एउटा पीडित बनाइरहेको छ, पछिल्लो समय हरेक आफ्नै परिवारबाट असुरक्षित भएको अनुभूति गरिरहेका छन्। यस्ता किसिमका घटनाहरू पक्कै पनि नियन्त्रण हुनका लागि या यस्ता घटनाहरू रोक्नका निमित्त तपाईँहरू जस्तो युवाहरू, अभियन्ताहरू या यस्तै संस्थाहरू या बालबालिकाको क्षेत्रमा काम गरिरहनुभएका र अन्य सम्बन्धित बालबालिकाहरूको पनि एकदमै भूमिका रहने गर्दछ र आफूमाथि घटेका घटनाहरू लुकाएर राख्नु हुँदैन। यो कार्यक्रमबाट तपाईँहरूलाई यो अनुरोध पनि गर्न चाहे। यसै गरी हामी कार्यक्रममा छौँ तर्क बहस सुदूरपश्चिम युवा मञ्च सुदूरपश्चिमको प्रस्तुति कार्यक्रम तर्क बहस, युवाहरूको आवाज प्रस्तुत गर्ने एउटा विशुद्ध कार्यक्रम तर्क बहसमा छौँ। सुनिरहनु भएको छ, हेरिरहनु भएको छ हामीलाई फेसबुक लाइभ मार्फत। हामीसँग दुईजना जोडिनु भएको छ, नगर बाल सञ्जाल धनगढीका अध्यक्ष र जिल्ला बाल सञ्जाल बैतडीका पूर्व अध्यक्ष। दुईजनासँग आज हामी कुराकानी गरिरहेका छौँ। तपाईँका प्रश्नहरू पनि छन् भने हामीलाई कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ, पक्कै पनि हामी सम्बोधन गर्ने प्रयास कार्यक्रममा गर्नेछौँ। हामी कुरा गरिरहेका छौँ विभिन्न घटनाहरूका विषयमा, जुन किसिमका असरहरू यो लकडाउनलाई लक्षित गरेर परेका प्रभावहरूका विषयमा कुराकानी गरिरहेका छौँ। यसै अवस्थामा चाहिँ अब मैले आफूले एउटा अनुभूति गरे अनुसार र वास्तविक हरेक मान्छेलाई यो लागेको हुनुपर्दछ। जस्तो हाम्रो समाज एउटा बालबालिकाहरू सानै उमेरदेखि पनि विभिन्न कुलतमा लागेका, विभिन्न नराम्रा जुन हानिकारक पदार्थहरू छन् या स्मोकिङ होला, अल्कोहल ड्रिङ्किङतिर फसेका बालबालिकाहरू चाहिँ यो सिचुएसनमा अलिक घरमा बस्नु परेपछि यो न्यूनीकरण भएको हो कि भन्ने अनुभूति मलाई भएको छ र सायद यो सबैलाई भएको हुनुपर्छ। किनभने 4 महिनाको अवधि हामीले घरमा बस्नु पर्यो या प्राय बालबालिकाहरू आफ्नो घरमा नै त्यसरी खान सक्दैनन्, बाहिर लुकेर त्यसरी खाने गरेका हुन्छन्। यो अवस्थामा चाहिँ अलिकति न्यूनीकरण भएको हो कि उहाँहरूमा भनौँ न एक हिसाबले सुध्रिएका हुन् कि योबाट छुटकारा पाएका हुन् कि? तपाईँहरूलाई के लाग्छ? विजयजी, खेमजी, दुवैजनाको म छोटकरीमा राय लिनेछु। विजयजी। यो दुर्व्यसनका कुराहरू आउँछन्, एकदम मौलाएको कुरा। यो विशेष 14 वर्ष 13 वर्षबाट नै सुरु भइसकेको हुन्छ भने आजभोलिका भाइ बहिनीहरू, भाइ भनौँ न, विशेष भाइहरू त झन् यो 10, 8, 9 वर्षबाट नै सुरु गरिसकेका हुन्छन्। गाउँघरतिर एउटा फेसनको रूपमा मौलाएको छ कि यो दाइहरूले खाए अब हामीले पनि खानुपर्छ भन्ने एउटा फेसनको मौलाएको छ। यसमा चाहिँ के छ भने सहरमा बस्ने साथीहरूले पनि यो छोड्नु भएको छैन होला मलाई लाग्छ। गाउँमा गएका झन् सहरमा बसेका अनि गाउँमा गइसकेका साथीहरू झन् गाउँतिर लकडाउन यो निषेधाज्ञा छ भन्दैमा चाहिँ घरबाट बाहिर ननिस्किने कुरा त हुँदैन, तर उहाँहरू पनि जङ्गलतिर, खेततिर, नदीका किनारहरूतिर गएर खाइरहेको अनुभव भनौँ न, एउटा देखेको सुनेको घटनाहरू म तपाईँहरूमा सेयर गर्दैछु। त्यो भइरहेको छ। गाउँतिर गए साथीहरू, गाउँतिर गएर उहाँहरू चाहिँ एउटा जङ्गलतिर, एउटा नदीतिर, नदीको किनारतिर गएर झन् साथीहरू गाउँतिर कोही काठमाडौँ, कोही धनगढी, कोही सहरका विभिन्न भूभागमा बस्ने साथीहरू चाहिँ झन् जमघट भएर झन् बढी भएको देखिन्छ। पहिला चाहिँ सहरमा बस्ने साथीहरू चाहिँ सहरका विभिन्न रेस्टुरेन्टहरू, होटलमा गएर खान्थे भने अहिले चाहिँ नदीका किनारहरू अनि त्यसै गरी जङ्गलका कुना, जङ्गलका बिचमा गएर चाहिँ यो मौलाएको म देख्छु। अनि केही हदसम्म चाहिँ नियन्त्रण पनि भएको होला, किनभने सहरमा बस्ने, बाहिर ननिस्कन पाइने अवस्था होला। तर त्योभन्दा बढी चाहिँ गाउँघरतिर चाहिँ यो मौलाएको देखिरहेको छु।
पक्कै पनि एक हिसाबले त्यो पनि होला, तर मलाई यही लागेको चाहिँ के भने जस्तो हामी अहिले अलिकति बाहिर निस्किने वातावरण पनि रहेको छ। सुरुको 2-3 महिना भनौँ, 1-2 महिना त एकदम घरबाटै बाहिर ननिस्किने अवस्था रहेको थियो। त्यो अवस्थामा चाहिँ बाहिर जाने या अन्य विभिन्न काम भनेर बजारतिर या अन्य क्षेत्रतिर गएर सेवन गर्नेहरूमा चाहिँ अलिकति के न्यूनीकरण भएको हो कि जस्तो मलाई लाग्यो। खेमजीलाई के छ यो विषयमा, खेमजीको धारणा लिन्छौँ? यस्तो छ, केसम्म चाहिँ न्यूनीकरण भएको हो होइन, तर के हो भनेपछि मलाई लाग्छ सहर बजारबाट आउने भाइ बहिनीहरू होइन, युवा साथीहरूले चाहिँ गाउँको भाइ बहिनीहरूलाई बिगारे जस्तो मैले महसुस गरेको कि। किनकि अब त्यहाँ रुममा खाने होइन, अहिले यहाँ गाउँमा आएर ल भाइ खाउँ न होइन, यो खाँदा के हुँदैन भनेर सानो भाइ बहिनीहरूलाई चाहिँ कुलतमा पनि फसाएको जस्तो मलाई के हदसम्म है 50% चाहिँ न्यूनीकरण भएको छ होइन। चोरी छिपी खानेहरू चाहिँ अब घरमा खान सक्दैनन् होइन। अब त्यही गाई बस्तु चराउन जाँदा अब विजय भाइले भने जस्तै होइन, अब खोलाहरू अनि त्यहाँ गएर चाहिँ खाने चाहिँ खाएकै छन् होइन। कसैले चाहिँ बिगारेका छन् भनेपछि धेरै अब कुनैहरूले चाहिँ ल खानुभन्दा अब पैसाको पनि सर्टेज पर्यो नि त। पहिला रुममा बस्यो भने त्यही घर परिवारबाट नि अब पैसाहरू रासनमा यतिसक्यो, पढाइको यो खर्च भयो भनेर बढी मागेर नि अब पैसाहरू घर परिवारबाट पठाउँथे भनेर चाहिँ अहिले त्यस्तो छैन। अलिकति पैसाको प्रोग्रामले गर्दा पनि अलिकति केहीसम्म कम भएको छ र धेरै हदसम्म चाहिँ आफू नभएर अरूहरूलाई पनि कुलतमा चाहिँ यो फसाएको हो। र यो एउटा कुलत अन्तर्गत नै म यो बालविवाहलाई पनि म कुलतै भन्छु कि। यो अहिले इन्टरनेटमा सबै बालबालिका भाइ बहिनीहरू घरमै बसे, सबैसँग फोन भयो, इन्टरनेट भयो होइन। अब के गर्ने त भने यो लभका कुराहरू छन् होइन। अनि सानै उमेरमा अब भागी विवाह गर्ने कुराहरू चाहिँ अहिले एकदम बढिरहेको छ क्या। यो लकडाउनले अब खै बाँचिन्छ मरिन्छ भन्छन् कि फेरि सोद्धाखेरि किन यस्तो होइन। अब लभका कुराहरू सोद्धाखेरि भाइ बहिनीहरूलाई चाहिँ यो एउटा चाहिँ एकदम समस्या रूपमा देखाएको छ कि। मैले बालविवाह चाहिँ धेरै बढिरहेछ कि, एकदम यो इन्टरनेटको दुरुपयोग भइराखेको छ। फोनहरू अब एउटा त के भयो भने हामी अनलाइन क्लास लिन्छौँ भनेर नि आमा बुवाहरूले चाहिँ मोबाइलहरू किनिदिने, इन्टरनेटहरूमा होइन पैसाहरू मोबाइलमा पैसा हालिदिने। अनि यसले गर्दा चाहिँ अब आमा बुवाहरूले त पढिरहेछन् हाम्रो छोराछोरीहरू भन्छन् होइन, तर कैयौँ बालबालिकाहरू चाहिँ अहिले इन्टरनेटको दुरुपयोग गरेर चाहिँ आफै जोखिममा परेका छन्। एकदमै पछिल्लो समयमा एकदमै त्यो भयो विकृति नै भनौँ न। एउटा इन्टरनेटको पहुँचमा चाहिँ अलिक बढी बालबालिकाहरू या अन्य अगाडिको समयमा इन्टरनेटमै नआउने मान्छेहरू या इन्टरनेट आइडीहरू नै नभएका मान्छेहरू फेसबुकतिर देखिन थालेका छन्, टिकटकतिर अलिक बढी सक्रिय भएका छन् घरमा भएकाले। पक्कै पनि अन्य सम्पूर्ण बालबालिकाहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, यो कुलत नै हो एक किसिमले, अलिकति केही मात्रामा सुरक्षित रहनु होला, यो आग्रह तपाईँहरूले गर्न चाह्यौँ। र केही रचनात्मक ढङ्गले अगाडि बढ्नु होला र यो समयलाई सदुपयोग गर्नु होला। उहाँहरू जस्ता विभिन्न सङ्घ संस्थाहरू उहाँहरूले गरिरहेका कार्यक्रमतिर पनि अलिकति लगनशील हुनुहोला र त्यसबाट पनि तपाईँहरूले केही कुरा सिक्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र तपाईँहरूले पक्कै पनि त्यो व्यवहारमा लागू गर्नुहुनेछ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। छोटकरीमा तपाईँहरूलाई अब यो समयमा यस्तो अवस्थामा बालबालिकामा पर्ने प्रभावलाई लिएर, बालबालिकामा परेको शिक्षाको प्रभावलाई लिएर सरकारले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ होला, छोटकरीमा विजयजी र खेमजी दुवैबाट सरकारलाई सुझाव या सम्बन्धित निकायलाई सुझाव, परिवारलाई सुझाव के छ उहाँहरूबाट बुझौँ। एकदमै अन्त म सरकारलाई के माग गर्दछु भने स्थानीय सरकार सबैले होइन, इन्टरनेटको पहुँचमा हुनेहरूको लागि ठिक छ हामी इन्टरनेटबाट गर्छौँ, अनि इन्टरनेटको पहुँचमा नहुने रेडियो कार्यक्रमहरू, टोल शिक्षा कार्यक्रमहरू र यी विभिन्न किसिमले कसरी हुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पढाइको गुणस्तरलाई नखस्किनको लागि हामीहरूले एउटा निश्चित प्लान बनाउनु नै छ। र बिन्ती सम्पूर्ण भाइ बहिनीहरूमा के छ भनेपछि इन्टरनेटको चाहिँ सही सदुपयोग गरिदिनु होला। एकदम इन्टरनेटमा धेरै कुराहरू छन्, सामाजिक सञ्जालको दुरुपयोग नगरिदिनु होला। नेटलाई चाहिँ एकदमै इन्टरनेटलाई चाहिँ राम्रो तरिकाले प्रयोग गर्न जाने भनेपछि सबै इन्टरनेटमा छ। हामीहरू नजानेको कुराहरू हाम्रो दाइ हाम्रो आमा बुवाहरूलाई सोधौँ र राम्रो तरिकाले चाहिँ आफ्नो होइन आफ्नो नेतृत्व विकास सँगसँगै होइन आफ्नो घर परिवारको सबै इज्जतका कुराहरूलाई पनि राखिदिनु होला। र एउटा समस्या परेको छ शारीरिक मानसिक संवेगात्मकलाई, यसलाई चाहिँ हाम्रो घर परिवारले चाहिँ हाम्रा छोराछोरीहरूलाई कसरी रचनात्मक बनाउने, कुनै दिन केही गेमहरू खेल्न लगाउने, घरमा होइन अब खाने पकाउने कुराहरूमा पनि उनीहरूलाई फकाइ फुलाई होइन कसरी हुन्छ काममा पनि लगाउने, पढ्ने बानीहरू पनि बसाउने कामहरूमा चाहिँ अभिभावकहरूले पनि जोड दिनु होला। उहाँहरूलाई चाहिँ कुनै त्यस्तो मानसिक तनाव पर्ने कुराहरू नगर्नु होला। लकडाउनले उस्तै त बालबालिका भाइ बहिनीहरू एकल भएका छन् भन्न चाहन्छु। एकदमै पक्कै पनि विजयजीबाट के छ सुझाव सल्लाह सरकारलाई, सम्बन्धित निकायहरूलाई,
परिवारलाई बालबालिकाको हैसियतले या एउटा बालबालिकाका लागि के छ सुझाव, यो अवस्थामा के गर्नु पर्ला सरकारले, शिक्षामा परेको प्रभाव, स्वास्थ्यको प्रभाव, सम्पूर्ण विषयलाई लिएर के सुझाव सल्लाह दिन चाहनुहुन्छ हामीलाई हेरेर बसिरहनु भएका सरकार पक्ष सम्बन्धित निकायलाई? कार्यक्रममा अहिले चाहिँ बालबालिकामा चाहिँ शिक्षा, विशेष कुरा शिक्षा छ, अनि त्यसै गरी डर त्रासका कुराहरू आउँछन्। त्यसमा चाहिँ सरकारले जति खेल्नुपर्ने हो भूमिका खेलिरहेको छ, तर पनि केही अपुरो छ कि भन्ने हामी सबैलाई लागेको छ। जति गर्दा पनि हामीलाई केही न केही अपुरो छ कि भन्ने जस्तो लागिरहेको छ। त्यसैले शिक्षा कुराहरूमा उहाँहरूले चाहिँ भनौँ न विभिन्न डिस होम च्यानलहरूबाट शिक्षा दिने कुरा भइरहेको छ, राष्ट्रिय च्यानलहरूबाट पनि एउटा शिक्षा दिइरहेको छ, अनि त्यसै गरी सरकारी विद्यालयहरूबाट पनि शिक्षाका कुराहरू आइरहेको छ। तर शिक्षा दिइरहने कुराहरूलाई एउटा निर्णय गरेर मात्र भएको छ या अनुगमन पनि गर्नु पर्यो। विद्यालयहरूले साँच्चीकै के शिक्षा दिइरहेका छन् या भनेको कुराहरू मानिरहेका छन् त? बालबालिकाको सहभागिता कतिको छ? उहाँहरू बसेर चाहिँ, जसरी नगरपालिका हो भने सम्बन्धित नगरपालिकाको भनौँ न शिक्षा शाखा प्रमुख हुन्छ या शिक्षा शाखामा काम गर्ने कर्मचारीहरू हुन्छ, उहाँले चाहिँ विद्यालयको एक दिनमा चाहिँ एटेन्ड भएर बरु नबोलेरै पछाडि कस्तो सहभागिता छ विद्यार्थी भाइ बहिनीहरूको त्यो हेरिदिन पाए झन् राम्रो हुन्छ, झन् सुनमा सगन्ध नै हुन्छ भन्छु म त। अनि अरू कुराहरू छन्, सरकारले गर्नुपर्ने कुरा भनेको नै धेरै छन्। अब पहिला इन्डियाबाट विभिन्न देशका विभिन्न भूभागबाट आउने बालबालिकाहरूलाई, आमा बुवासँगै आउने बालबालिकालाई चाहिँ नहेरेको अवस्था थियो। अब यदि त्यो अवस्था आयो, पुनः पनि त्यो अवस्था आयो भने, अझ पनि आउँदैछन्, तर पनि त्यो अवस्थामा पनि सरकारले चाहिँ सक्दो पहल गरिदियोस्, हामी त्यो आग्रह गर्दछौँ। यति नै छ भनौँ। पक्कै पनि आजको हाम्रो यस कार्यक्रमको अवधिभर सकभर हामीले यो लकडाउन र बालबालिका विषयमा, बालबालिकाका समस्याहरूका अवसरका विषयहरू या असरका प्रभावका विषयहरू र समस्याका विषयहरू र घटनाका विषयहरू, विभिन्न समसामयिक विषयहरूलाई समेट्न प्रयत्न आजको कार्यक्रममा गऱ्यौँ र कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ लगभग र हामी कार्यक्रमको अन्त्यतिर छौँ। आजको हाम्रो यस कार्यक्रममा सुदूरपश्चिमका युवाहरूको आवाज भन्ने मुख्य नाराका साथ युवा मञ्च सुदूरपश्चिमद्वारा प्रस्तुत कार्यक्रम तर्क बहसको अन्त्यतिर पुगिसकेका छौँ। आज हामीसँग जोडिनुभयो जिल्ला बाल सञ्जाल बैतडीका पूर्व अध्यक्ष खेमराज अवस्थी जी र नगर बाल सञ्जाल धनगढीका अध्यक्ष विजयराज जोशीसँग आजको कुराकानीलाई अगाडि बढाउने प्रयत्न हामीले गऱ्यौँ, समसामयिक विषयहरूलाई समेट्ने प्रयास गऱ्यौँ। पक्कै पनि तपाईँहरूका जिज्ञासाहरू केही मेटियो होलान् र केही बहसमूलक बने होला र तपाईँहरूलाई लागेका कुराहरू राख्न सक्नुहुनेछ। आजको कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हामीसँग हाम्रो यो बहसलाई अझ सहजीकरण गर्नको निमित्त या अझ के आफ्ना धारणाहरू राख्नका निमित्त र बालबालिकाका तर्फबाट भएर के धारणाहरू राख्नका निमित्त र राखेर साथ दिनुभयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ। जिल्ला बाल सञ्जाल बैतडीका पूर्व अध्यक्ष खेमराज अवस्थी र नगर बाल सञ्जाल धनगढीका विजयराज जोशीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस तर्क बहस कार्यक्रमबाट अर्को हप्ता अर्को विषयवस्तु, अन्य युवाहरू र फरक कुराकानीका लागि अर्को कार्यक्रम तर्क बहस को 5औं श्रृङ्खला आउने नै छ। प्रतीक्षा गर्नुहोला भन्दै आजको कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सँगै नमस्कार, शुभ साँझ, नमस्कार।